नमस्कार। कार्यक्रम बीमाका कुरा बुझ्ने गरीमा यहाँहरूलाई स्वागत छ। म सुगरिका केसी। बीमा र यस सम्बन्धी विभिन्न पाटाहरूबारे छलफल गरिने यस कार्यक्रममा हामीले हरेक अङ्कमा बीमाका विभिन्न पक्षहरूका बारेमा यहाँहरूलाई जानकारी दिने गरेका छौँ। बीमाको मुख्य उद्देश्य भनेको विभिन्न किसिमका जोखिमबाट हुन सक्ने क्षति विरुद्ध बीमितलाई क्षतिपूर्ति प्रदान गर्नु हो। यस आधारमा जोखिम व्यवस्थापन अर्थात् रिस्क म्यानेजमेन्ट बीमासँग सम्बन्धित एक महत्त्वपूर्ण विषय हो। बीमाका कुरा बुझ्ने गरीको आजको अङ्कमा हामी यही विषयमा छलफल गर्नेछौँ। सामान्यतया जोखिमको अर्थ सोचे अनुसार नहुनु अथवा सोचेको भन्दा नराम्रो परिणाम आउने सम्भावना धेरै हुनु भनेर बुझिन्छ। बीमाको सम्बन्धमा भने जोखिम भन्नाले आर्थिक क्षतिको अनिश्चितता भनेर बुझिन्छ। जोखिमको कुनै स्पष्ट परिभाषा नहुँदा यसलाई विभिन्न अवस्थासँग सम्बन्धित भई अध्ययन गरिन्छ। जस्तै क्षति उत्पन्न गर्ने घटना घट्न सक्ने सम्भावना, क्षतिको सम्भावित आकार तथा प्रचण्डता, क्षतिको भार वहन गर्न सक्ने क्षमता, क्षतिको मात्रामा हुने हेरफेर आदि। बीमाको सम्बन्धमा यिनै कुराहरूलाई ध्यानमा राखी जोखिमलाई परिभाषित गरिन्छ। यसबाहेक जोखिमलाई अरू विभिन्न आधारहरूबाट पनि परिभाषित गर्ने प्रयास गरिन्छ। जस्तै कुनै कार्य गर्नुभन्दा अगाडि आउने शङ्का, अनिश्चित आर्थिक क्षति गर्न सक्ने घटना, आशा गरिएको भन्दा प्रतिकूल परिणाम, दुर्भाग्यपूर्ण र सम्भावित दुःखद घटना, क्षति वा नोक्सानीको सम्भावना तथा खतराजन्य गतिविधिको संलग्नता आदि आधारहरू प्रयोग गरी पनि जोखिमलाई परिभाषित गरिन्छ। जोखिम व्यवस्थापन अर्थात् रिस्क म्यानेजमेन्टको कुरा गरिरहँदा छुटाउनै नहुने विषयहरू हुन् जोखिम, विपद र खतरा बीचको सम्बन्ध। सामान्य बोलीचालीमा हामी प्रायजसो विपदलाई पनि जोखिम भनेर भन्ने गर्दछौँ। जस्तै सम्पत्ति बिमा गर्दा अग्निको जोखिम विरुद्ध बिमा गर्ने भनेर भनिन्छ। तर वास्तवमा जोखिम भनेको आर्थिक क्षतिको अनिश्चितता हो। क्षति उत्पन्न गर्ने कारण विपद हो। यस्तै खतरा हजार्ड वा खतराजन्य हजार्डस भन्नाले कुनै विपदबाट क्षतिको घटना घटेर क्षति हुने सम्भावना बढ्ने अवस्था हो। खतरा अर्थात् हजार्डलाई सामान्यतया 3 प्रकारमा वर्गीकरण गरिएको हुन्छ। ती हुन् भौतिक जोखिम, नैतिक जोखिम र लापरवाही। भौतिक जोखिम अर्थात् फिजिकल हजार्ड भन्नाले कुनै पनि भौतिक कारणवश चोटपटक वा क्षति हुन सक्ने जोखिमहरू भनेर बुझिन्छ। यस्तै नैतिक जोखिम अर्थात् मोरल हजार्ड भन्नाले बिमा गर्ने व्यक्ति वा संस्थाले दाबी लिनको लागि जानाजान क्षति गराउने वा क्षतिबारे झुटो विवरण दिने अवस्था भनेर बुझिन्छ। त्यसै गरी लापरवाही भन्नाले बिमितले आफ्नो सम्पत्तिको हेरचाहमा लापरवाही गरेर जोखिम बढ्न सक्ने अवस्थालाई बुझिन्छ। यस्तै जोखिमलाई विशुद्ध अर्थात् प्योर र सैद्धान्तिक अर्थात् स्पेकुलेटिभ गरी 2 प्रकारको वर्गीकरण गरिन्छ। विशुद्ध जोखिम अन्तर्गत जहिले पनि जुनसुकै अवस्थामा क्षति गर्ने जोखिमहरू पर्दछन्। उदाहरणका लागि आगलागी, भूकम्प आदि। विशुद्ध जोखिमहरूको अवस्थामा आर्थिक क्षतिको मूल्याङ्कन गर्न सकिन्छ। यस्तै विशुद्ध जोखिमहरू पूर्ण रूपमा त्याग्न वा नियन्त्रण गर्न सकिँदैन भने विशुद्ध जोखिमको लागि बिमा गर्न सकिन्छ। यस्तै सैद्धान्तिक जोखिम भन्नाले क्षति वा फाइदा दुवै गर्न सक्ने जोखिमहरूलाई बुझिन्छ। उदाहरणको लागि युद्धको कारणबाट व्यापारमा हुने परिवर्तन, बजारमा हुने प्रतिस्पर्धा, सामान ढिलो आइपुग्नु आदिहरू सैद्धान्तिक जोखिम अन्तर्गत पर्दछन्। यस्ता जोखिमहरूको हकमा आर्थिक क्षतिको मूल्याङ्कन गर्न निकै कठिन हुन्छ। यसकारण सैद्धान्तिक जोखिमको बिमा गर्न सकिँदैन। यसको साथै कुनै 2 पक्ष बीच बाजी राख्ने कार्यबाट आउने क्षतिको पनि बिमा गर्न सकिँदैन, किनकि यो आफैले सृजना गरेको जोखिम हो। कुनै पनि जोखिम निश्चित अवस्थाहरूमा मात्र बिमा योग्य हुन्छन्। यसका लागि जोखिम विशुद्ध प्रकृतिको हुनुपर्दछ। जस्तै कि सो जोखिम दुर्घटनावश हुने प्रकृतिको हुनुपर्दछ। यस्तै सो जोखिमको कारणबाट आउने क्षतिको आर्थिक मूल्याङ्कन गर्न सकिने हुनुपर्छ। यस्तै सो जोखिम गैर कानुनी प्रकृतिको हुनु हुँदैन र सार्वजनिक नीति विरुद्ध हुनु हुँदैन। यस्तै धेरै ठूलो क्षति गर्ने महाविपत्ति जस्ता जोखिम पनि बिमा योग्य हुँदैनन्। साथै जोखिममा नाफाको अंश समावेश हुनु हुँदैन र समान प्रकृतिका थुप्रै संख्यामा रहेका जोखिम हुनुपर्छ। यस्ता अवस्थाहरू पूरा भएमा मात्र जोखिमलाई बिमा योग्य भन्न सकिन्छ। जोखिमको पहिचान गर्दा बिमाको विषयवस्तु जस्तै भौतिक सामान, व्यक्ति वा दायित्व, विपदको पहिचान जस्तै अग्नि, भूकम्प र विपदको कारणबाट आउने आर्थिक क्षति जस्ता कुराहरूलाई ध्यानमा राखिन्छ।
बिमाको हकमा जोखिमको परिभाषा र गुणहरूबारे बुझिसकेपछि तपाईलाई लाग्न सक्छ कि जोखिमको उपस्थिति कस्ता कस्ता अवस्थामा हुन्छन् त। सामान्य रूपमा हेर्दा मानिसको जीवनमा जोखिम सधैँ रहन्छ। जोखिमलाई केही मात्रामा कम गर्न र नियन्त्रण गर्न सके पनि पूर्ण रूपमा भने हटाउन सकिँदैन। मानिसको जीवनमा दुर्घटनाको जोखिम र सम्पत्तिको हकमा अग्नि, भूकम्प आदि जस्ता कारणहरूबाट क्षतिको जोखिम सधैँ रहन्छ। जुन जोखिमलाई पूर्ण रूपमा त्याग्न वा छोड्न सकिँदैन त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जोखिम व्यवस्थापनको अवधारणा पनि यहीँबाट आउँछ। जोखिम व्यवस्थापन अन्तर्गत रिस्क अभोइडेन्स अर्थात् जोखिम त्याग्ने वा छोड्ने, रिस्क रिटेन्सन अर्थात् जोखिम आफै लिने, रिस्क रिडक्सन अर्थात् जोखिम कम गर्ने तथा इन्स्योरेन्स अर्थात् बिमा जस्ता विषयहरू पर्दछन्। बिमालाई सरल रूपमा परिभाषित गर्नुपर्दा बिमा भनेको जोखिम हस्तान्तरण गर्ने प्रक्रिया अर्थात् रिस्क ट्रान्सफर मेकानिजम हो। कानुनी रूपमा बिमा भनेको बिमित, बिमा लिने व्यक्ति वा संस्था र बीमक, बिमा कम्पनी बीच भएको करार हो। बिमालाई कार्यगत रूपमा परिभाषित गर्दा बिमा भनेको जोखिम बाँडीचुँडी लिने कार्य हो जसमा समान जोखिम भएका बिमितहरूबाट सङ्कलित रकमको कोषबाट क्षति भएका बिमितहरूलाई भुक्तानी दिइन्छ। बिमाको वर्गीकरणको कुरा गर्दा यसलाई 3 किसिममा वर्गीकरण गरिएको हुन्छ। जीवन बिमा अर्थात् लाइफ इन्स्योरेन्स, निर्जीवन बिमा अर्थात् नन लाइफ और जनरल इन्स्योरेन्स र पुनर्बिमा अर्थात् रिइन्स्योरेन्स। निर्जीवन बिमा भनेको एक यस्तो बिमा हो जुन सम्पत्तिको हानि नोक्सानी वा व्यक्तिगत दुर्घटना वा विभिन्न प्रकारका दायित्वहरूबाट पर्न आउने आर्थिक भार हटाउन वा कम गर्नको लागि गरिन्छ। निर्जीवन बिमामा बिमा गर्दा तिरेको बिमा शुल्क फिर्ता हुँदैन। निर्जीवन बिमा अन्तर्गत मुख्यतया सम्पत्ति, सवारी साधन र सामुद्रिक बिमाहरू पर्दछन्। निर्जीवन बिमाको क्षेत्रफल निकै नै फराकिलो रहेका कारण यसमा अन्य विविध बिमाहरू पनि पर्दछन् जस्तै दुर्घटना बिमा, नगद बिमा, दायित्व बिमा, इन्जिनियरिङ बिमा, हवाई बिमा, कृषि तथा लघु बिमा, औषधोपचार बिमा र अन्य थुप्रै बिमाहरू यस अन्तर्गत पर्दछन्। बिमाको वर्गीकरणमा पर्ने अर्को पाटो हो पुनर्बिमा। एक निश्चित पुँजीको आधारमा स्थापना हुने बिमा वा पुनर्बिमा कम्पनीको धारण क्षमता सीमित हुन्छ। आफ्नो धारण क्षमता अर्थात् रिटेन्सन क्यापासिटी भन्दा बढीको लागि गरिने बिमा नै पुनर्बिमा हो। कुनै पनि कम्पनीको धारण क्षमता सो कम्पनीको चुक्ता पुँजी, स्वतन्त्र जगेडा कुल बिमा शुल्क, बीमित जोखिमहरूको स्थिति, बिमा समितिको निर्देशन र व्यवसायको फैलावट आदिमा निर्भर गर्छ। जोखिम व्यवस्थापन र बिमा व्यवसायमा यसले खेल्न सक्ने भूमिका बारे यो जानकारी पछि कार्यक्रममा अब हामी सधैँ जस्तो यस क्षेत्रका विशेषज्ञसँग छलफलमा लाग्दैछौँ। छलफलको लागि स्टुडियोमा हामीसँग आज हुनुहुन्छ शिखर इन्स्योरेन्सका डेप्युटी जनरल म्यानेजर तथा हेड अफ रिसर्च एन्ड डेभलपमेन्ट उदित प्रसाद काफ्लेज्यू। सरलाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। हजुर, धन्यवाद। हामीले फेरि पनि बोलायौँ यहाँलाई। आज पनि थुप्रै जानकारी यहाँबाट लिनु छ। सर, जोखिम भनेको के हो र बिमाको सन्दर्भमा जोखिमलाई हामीले कसरी बुझ्न सक्छौँ? जोखिम भन्दाखेरि एउटा साधारण मान्छेलाई एउटा सोध्यो भने जोखिमको एउटा कुनै खास परिभाषा चाहिँ छैन, होइन। जोखिम भनेको अब हामी सिधै कुरामा भन्दाखेरि चाहिँ अब आफ्नो सोचेअनुसार परिणाम नआउनु, आर्थिक क्षति हुन सक्ने अथवा तपाईँको शारीरिक चोटपटक लाग्न सक्ने सम्भावनालाई जनाउँछ। एउटा आम मान्छेले त्यसरी बुझ्छन्। तर आम मान्छेलाई जोखिम भनेको उसको त्यो प्रसङ्ग अनुसार फरक हुन्छ। अब मैले कुनै एउटा पेसा गर्नै त्यो पेसा असफल हुने हो कि होइन, म कोही जाँदैछु बाटोमा एक्सिडेन्ट पर्ने हो कि अथवा मलाई कुनै अनिश्चित केही भए आउन सक्छ आदि विभिन्न कुराबाट मान्छेले त्यो स्थिति अनुसार जोखिमको परिभाषा लिन्छन्। तर बिमामा के हुन्छ भनेदेखि केही भयो भने हामी त क्लेम दिने मात्रै हो, पैसा दिने हो। त्यसले गर्दा बिमाको लागि जोखिम भनेको आर्थिक क्षतिको अनिश्चितता, हामी चाहिँ अनसर्टेनिटी अबाउट फाइनेन्सियल लस। यदि कसैलाई भोलि फाइनेन्सियल लस भन्ने सम्भावना छ भने त्यो जोखिमको लागि कुनै पनि मान्छे चाहिँ बिमा गर्न आउँछ। सर, भनेपछि यो अग्निलाई, भूकम्प आदिलाई जोखिमसँग जोड्न मिल्छ? होइन, जोखिम अग्नि र भूकम्प ठ्याक्कै जोखिम भनेको आर्थिक क्षति हुने सम्भावना भयो। अग्नि र भूकम्पलाई चाहिँ हामी विपदा भन्छौँ। विपदा भनेको यसको कारणबाट जोखिम आर्थिक क्षतिको अनिश्चितता हुन्छ। त्यसमा अलिकति यसमा एउटा फरक र यसमा एउटा अर्को पनि शब्द आउँछ, हामीले ह्याजार्ड भन्छौँ, खतरा भन्छौँ। त्यो खतरा भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि सामानमा त्यसले अब विपदा घटेर त्यो जोखिम आर्थिक क्षति हुने सम्भावनालाई बढाउने अवस्था
लाई यसले खतराले जस्तो ह्याजर्डस गुड्स भन्यो जस्तो पेट्रोलहरूको स्टक छ भने यसले कुनै पनि क्षति हुने सम्भावनाले यसले बढाउँछ त्यसोलाई चाहिँ हामी ह्याजर्डस भन्छौँ तर अग्नि भूकम्प आदिलाई चाहिँ हामीले विपदा अथवा पेरिल भन्छौँ भने जोखिम अथवा रिस्क भनेको चाहिँ आर्थिक क्षतिको अनिश्चितता हुन त इन्सुरेन्समा पनि यसलाई मान्छेले बिमा गर्न आउँदाखेरि हामी नै सोध्छौँ के रिस्क चाहियो उहाँले भन्छ मलाई फायर अर्थक्वेक चाहियो भनेर भन्नुहुन्छ त्यहाँ पनि हामीलाई पनि अझ चलन चल्तीको भाषामा चाहिँ हामी त्यसरी भन्छौँ सर अब जोखिमलाई कसरी पहिचान गर्ने त बिमाको भाषामा जोखिमको अर्थ अलिक फरक भेट्यौँ हामीले हैन बिमाको भाषाबाट अन्तर्गत हेर्दाखेरि जोखिम पहिचान एउटा साधारण व्यक्तिले कसरी गर्ने जोखिमको पहिचान गर्नको लागि सबभन्दा पहिले हेर्नु पर्यो मसँग के छ त विषयवस्तु के छ केमा मलाई आर्थिक क्षति आउन सक्छ जस्तो त्यसमा एउटा मान्छेको सम्पत्ति भौतिक सम्पत्ति हुन सक्छ घर गाडी हजुर हुन चाहिँ सक्छ र त्यसमा कुनै एउटा अब विपदाहरू हेर्नु पर्यो केले आउँछ त आर्थिक क्षति घर छ भने आगलागी हुन सक्छ भूकम्प आउन सक्छ तपाईको सवारी साधन छ भने दुर्घटना पर्न सक्छ त्यो आउन सक्छ र त्यसबाट आउने आर्थिक क्षति के कस्तो छ त एउटा आर्थिक क्षतिको पाटोलाई पनि हेर्नुपर्छ कि सबै प्रकारको आर्थिक क्षतिहरू चाहिँ फेरि यो बिमा योग्य हुँदैनन् त्यो छ कि छैन यो तीनटा कुरा हेरेपछि तपाईले देख्नु केही मसँग सामान छ विषयवस्तु छ त्यसमा केही क्षति हुन सक्छ कुनै कारणले त्यसपछि मलाई आर्थिक भाग पर्न आउँछ भनेपछि तपाईसँग त्यो जोखिम भयो हजुर अब जोखिम पहिचान भइसकेपछि सर त्यसलाई व्यवस्थापन चाहिँ कसरी गर्ने हामीले अब जोखिमको व्यवस्थापन गर्ने थुप्रै तरिका हुन्छ त्यो भन्दा पनि पहिला के भने जोखिम भनेको कस्तो हुन्छ भने हामीले जतिसुकै प्रयास गरे पनि हामी जोखिमलाई कहिले पनि छोड्न सक्दैनौँ जोखिम हाम्रो जीवनमा सधैँ रहन्छ यो हाम्रो जीवनको पार्ट हो जतिसुकै विकसित राष्ट्रहरूमा जतिसुकै ऊ अपनाउँदाखेरि पनि हामीले क्षति भइराखेको देख्छौँ जोखिम जहिले पनि छ र जुन जोखिम सधैँ हाम्रो साथमा रहन्छ हामी छोड्न सक्छौँ त्यसलाई त हामीले अवस्था व्यवस्थापन गर्नै पर्यो सबभन्दा त्यसमा 4 तरिकाबाट हामी बिमाको उसो भन्दाखेरि 4 तरिकाबाट भन्छौँ त्यसमा सबभन्दा पहिलो हुन्छ जोखिम नै नलिने जस्ट रिस्क एभोइडेन्स जस्तो अब त्यो सधैँ सम्भव हुँदैन कोही मान्छेलाई मैले देखेको छु उहाँ कहिले पनि एयर ट्राभलै गर्नुहुन्न के अब त्यो सधैँ त अब रोड ट्राभल गर्नु त पोसिबल पनि छैन कसैले भन्ला अब म चाहिँ उसको किनारमा गएर जग्गा के अरे खोलाको किनारमा गएर म जग्गा किन्दिनँ मलाई फ्याक्ट्री राख्नु छ राम्रो ठाउँमा गएर किन त्यहाँ त बाढीको जोखिम छ म त्यहाँ छोड्दिनँ राम्रो ठाउँमा जाँदाखेरि जग्गाको भाउ त धेरै बढी पर्यो नि त उसले त फ्याक्ट्री उसलाई एउटा उद्योग स्थापना गर्न सक्ने पुँजी नै उसँग पर्याप्त हुँदैन भन्ने यो सधैँ यो सम्भव पनि छैन र यो व्यवहारिक पनि छैन र अर्को दोस्रो तरिका भनेको जोखिम आफै लिने जस्तो मलाई कुनै आर्थिक क्षति पर्ला मैले अलिकति आर्थिक भार आउला भनेर पहिले नै त्यसको लागि एउटा फन्ड बनाएर आफैसँग राख्ने सानोतिनो पर्यो भने म यही नै गर्छु भने अब यो पनि एउटा हदसम्म त ठिक हो त्योभन्दा बढी जान सकिँदैन कतिमा अब कम्पलसरी इन्सुरेन्स हुन्छ त्यहाँ पनि पोसिबल छैन यस्तोमा चाहिँ कसले गर्न सक्दैन जस्तो 50 वटा अब सवारी साधन आफ्नै छ 50 वटा सिमिलर टाइप अफ उ छ भने हो म आफै राख्छु भन्ने त्यो पनि अब फेरि क्याटास्ट्रोफिक रिस्क आउँदाखेरि जुन महाविपत्ति पर्दाखेरि त्यो पनि सधैँ चाहिँ सम्भव हुँदैन अर्को छ अब जोखिमलाई सकभर कम गर्ने र त्यसको अलिकति कम गर्ने सम्भावना जस्तो भनौँ न कति फ्याक्ट्रीहरूमा हुन्छ तपाईँको काठको प्रयोगै नगर्ने फलामको गर्ने आगो लाग्ने सम्भावना त अलिकति कम भयो तर भुइँचालोले क्षति हुने सम्भावना त जहिले पनि रहन्छ भने यो यस्ता कुराहरूबाट पनि सधैँ सम्भव छैन अन्तिममा गएर हामीले के गर्नुपर्छ त भन्दा बिमा गर्नुपर्छ बिमा भनेको के हो भने अलिकति पैसा तिरेर जोखिम एक ठाउँबाट अर्को ठाउँमा बिमा कम्पनीलाई सार्दैपछि त आफूले अरू धेरै कुराहरू सोच्नै परेन हजुर भनेपछि बिमाको जोखिमको व्यवस्थापन गर्नको लागि चाहिँ बिमा एकदमै राम्रो उपाय हुन सक्छ भन्ने कुरा हजुर जोड्नु भयो सबैभन्दा राम्रो उपाय सजिलो नै त्यही अरू कुरामा टेन्सन लिनु परेन जहिले बिमा गर्दै पनि अब सबै टेन्सन त बिमा कम्पनीमा सर्यो अब यो बिमाकै सन्दर्भमा सर जोखिमलाई कतिवटा तरिकाबाट वर्गीकरण गरिएको छ अब जोखिम चाहिँ कस्तो हुन्छ भने सबै किसिमको जोखिम हामीले बिमा योग्य हुँदैन मूल त यसमा बिमा गर्ने हिसाबले हामीले यसमा 2 किसिमको जोखिमलाई हामीले कुरा गर्छौँ एउटा हाम्रो विशुद्ध जोखिम प्योर रिस्क भन्छौँ प्योर रिस्क भनेको त्यसले जहिले पनि क्षति गर्छ जस्तो अग्नि भने भूकम्प भने दुर्घटना त्यसले क्षति गर्छ र त्यसको अर्को विशेषता के हो भने क्षतिको कारणबाट कति लस भयो आर्थिक क्षतिको मूल्याङ्कन गर्न चाहिँ सकिन्छ भने यस्तो जोखिमहरू बिमा योग्य हुन्छन् तर अर्को क्षति हुन्छ जसलाई हामी सैद्धान्तिक जोखिम भन्छौँ जसमा चाहिँ क्षति पनि हुनसक्छ फाइदा पनि हुनसक्छ उदाहरणको लागि दिउँ अब कहीँ चाहिँ अब युद्ध भयो कहीँ जस्तो टाढा भएको युद्धले त हामीले असर नगर्ला छिमेकीमा भएको युद्धले असर गर्छ हाम्रो पर्यटन व्यवसाय सबै ध्वस्त हुन्छ
तर जसले उसकोबाट त इन्कम भयो, तर जसले युद्धको सामान बनाउँछ उसलाई त फाइदा भयो। अब कहिले के कस्तो हुन्छ भने अब चाहिँ नेपालमा चाहिँ अब जाडोलाई भनेर कुनै व्यापारीले विदेशबाट सामान मगायो, अब हाम्रो यहाँ कहिले बोर्डर बन्द, अनेक हाम्रो त्यो व्यवधानहरू आउँछ, त्यो कारणले गर्दा जाडोको सिजनै सकेपछि अब त्यो चाहिँ सबै सामानहरू आइपुग्यो, अब त्यो सामान बिक्दैन बजारमा, त्यो पनि एउटा जोखिम क्षति त हो उसको। तर यसमा सबभन्दा गाह्रो के हुन्छ भने त्यसको त्यो उस कारणबाट आउने आर्थिक क्षतिको मूल्याङ्कनै गर्न सकिँदैन, भने आर्थिक क्षतिको मूल्याङ्कनै गर्न नसक्छ अथवा ज्यादै नै कठिन हुन्छ। यस्तो रिस्कहरूको चाहिँ हामीले बिमा गर्न सक्दैनौँ। अर्को सन्दर्भमा एउटा कुरा मैले यसमा जोड्न चाहेँ, त्यो के हो भन्दाखेरि मान्छेले बाजी राख्छन् नि, अब फुटबल क्रिकेटमा, अब त्यो पनि एउटा रिस्क हो नि, उसको पैसा त जान्छ, उसको पैसा खर्च हुन्छ, हार्यो भने त्यो पनि एउटा रिस्क हो। त्यसको बिमा किन नगर्ने भन्दाखेरि त्यसको चाहिँ किन गर्न मिल्दैन भन्ने, त्यो चाहिँ त उसले छोड्न सक्ने रिस्क हो नि। विशुद्ध जोखिम भनेको हामीले कुनै हातमा पनि छोड्न सक्दैन, जस्तो भूकम्प, अग्नि हामीले हातमा छैन, जुन हाम्रो हातमा छ, कन्ट्रोल रिस्क छ, त्यसको पनि बिमा हुँदैन। सर, बिमा योग्य जोखिमका गुणहरू चाहिँ के हुन्छन्, कस्तो प्रकृतिका बिमा योग्य जोखिमको गुणहरूमा सबभन्दा पहिलो त अघि नै भने त्यो विशुद्ध जोखिम हुनु पर्यो। हजुर, एउटा विशुद्ध जोखिम हुनु पर्यो र दुर्घटनावश हुने प्रकृतिको हुनु पर्यो। अर्कोमा भने हुनु पनि सक्छ, नहुनु पनि सक्छ। जस्तो अब सधैँ नै त्यसको क्षति हुन्छ भने त त्यो रिस्कको बिमा कम्पनीले गर्दैन। जस्तो भन्नु तपाईँको अब सामानहरूको प्रयोग हुँदै जाँदाखेरि त्यसमा रासकट्टी डेप्रिसिएसन हुन्छ, डेप्रिसिएसनको इन्सुरेन्स गर्दैन हैन। जस्तो हाम्रो मोटर भेहिकल इन्सुरेन्समा चाहिँ के गर्छ, डेप्रिसिएसन काटेर दिन्छ, कुनै हुन्छ इन्सुरेन्स डेप्रिसिएसन नकाट्ने पनि, तर धेरै जसोमा हामी किन काट्छौँ, त्यो त सधैँ हुने नै रिस्क हो त्यसमा हैन। त्यसले गर्दा त्यो रिस्कको बिमा हुँदैन। अब जस्तो कहिले पनि हुँदैन रिस्क, इम्पोसिबल रिस्क त कोही बिमा गर्ने आउँदैन भनेपछि त्यहाँ सम्भावना हुन्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यस्तो एउटा रिस्क हुनु पर्यो। अर्को के हुन्छ भने जोखिमबाट जो आउँछ आर्थिक क्षति, त्यसको मूल्याङ्कन गर्न सकिने हुनुपर्छ। जस्तो भौतिक क्षतिहरूको मूल्याङ्कन गर्न सकिन्छ, भौतिक क्षतिमा पनि कुनै सामानहरू कस्तो हुन्छ भने जसको क्षतिको मूल्याङ्कन गर्न एकदम गाह्रो हुन्छ। जस्तो पुरानो पेन्टिङ, क्युरियो सामान, त्यसलाई असाध्यै गाह्रो हुन्छ। त्यसको कति त मान्छे अनुसार त्यसको मूल्य फरक हुन्छ, जुन हामीले बजारबाट त्यसको मूल्य भेरिफाई गर्न सक्दैनौँ, त्यस्तोको पनि हामी इन्सुरेन्स गर्न सक्दैनौँ। तर अहिले त एउटा अर्को व्यवस्था आएको छ, त्यसलाई चाहिँ एग्रिड भ्याल्यु इन्सुरेन्स भनेर बिमा कम्पनी र बिमित बीच सहमतिमा मूल्य एउटा निर्धारण गरेर गर्ने बिमा पनि आएको छ। तर त्यो सबै त्यति नेपालमा यो पहिलो प्रयास हो, त्यति चलिसकेका छैन, हामी पनि अहिले त्यति चाहिँ गर्दैनौँ। अर्को हुन्छ तपाईँको जोखिम गैर कानुनी प्रकृतिको हुन भएन। जस्तो हामीले गैर कानुनी सामान भनेर डिक्लेयर गरेको चिजहरूको, जस्तो पटकाहरू पड्काउने हुन्छ, सरकारले गैर कानुनी भनेको सामानको हामीले बिमा गर्नु भएन, एउटा त्यो हुन्छ। अर्को हुन्छ जोखिम एउटा सार्वजनिक नीति विरुद्ध हुनु भएन, एगेन्स्ट पब्लिक पोलिसीमा जानु भएन। जस्तो अब हामीले ट्राफिक रुल भायोलेसन गऱ्यौँ, त्यसको हामीले जरिमाना गर्छौँ, त्यो इन्सुरेन्सले कभर गर्न भएन। त्यो भयो भने त मान्छेले के हुन्छ त, जान ट्राफिक रुल भायोलेसन चाहिँ गरिदिन्छ, अफिस जान ढिलो भइरहेछ, लैजाउँ, गयो भने गइहाल्यो, समात्यो भने त इन्सुरेन्सले दिइहाल्छ पैसा, त्यो पनि हुनु भएन। जस्तो हामीले हामीले कहीँ तिर्नुपर्ने छ, फी तिर्नुपर्छ, गभर्मेन्ट ट्याक्स तिर्नुपर्छ, हामीले ढिलो गऱ्यौँ, फाइन त लाग्यो नि, त्यस्तो चिजहरूको कभर गर्नु चाहिँ हामीले चाहिँ हुँदैन। अर्को हुन्छ एउटा धेरै ठुलो महाविपत्ति गर्ने जोखिमको पनि इन्सुरेन्स कम्पनीहरूले बिमा गर्न सक्दैन। त्यो भयो भने के हुन्छ भने इन्सुरेन्स कम्पनीले त्यसलाई तिर्न सक्ने पर्याप्त त्यो क्षमता नै हुँदैन। त्यस्तो बेलामा त्यो दायित्व भनेको राज्य सरकारको हुन्छ, राज्यले गर्नुपर्ने हुन्छ। तर अब भूकम्प पनि महाविपत्ति गर्ने जोखिम हो, तर पनि त्यसको बिमा हुन्छ। सुरुमा जब बिमाको सुरुवात भयो भूकम्पको बिमा हुँदैन थियो, तर पछि आएर के भने जब हाम्रो पुनर्बिमाको सुरुवात भयो, बिमाबाट बिस्तारै रिस्क स्प्रिड गर्दै गएर धेरै लिन थाल्यो, त्यसपछि बल्ल हाम्रो के भनेदेखि भूकम्पको बिमा हुन थाल्यो। यो छ। र अर्को एउटा धेरै सङ्ख्यामा रहेको धेरै समान प्रकारका धेरै सङ्ख्यामा रहेको जोखिम चाहिँ हुनुपर्छ। त्यो भयो भने इन्सुरेन्स खास गरी रेटिङको लागि सजिलो हुन्छ। जस्तो जम्मा 10 वटा रिस्क छ, 2टामा क्लेम पऱ्यो भने तपाईँको जम्मै प्रिमियम छ, अर्को साल तपाईँले कसरी प्रिमियम चार्ज गर्नुहुन्छ थाहा हुँदैन। तर तपाईँसँग जस्तो 10,000 गाडी गर्नु भने तपाईँ भन्न सक्नु तपाईँको प्रिमियमको 60 देखि 70% चाहिँ तपाईँको दाबी पर्छ। त्यो अवस्थामा तपाईँले एउटा भेहिकलले कति प्रिमियम तिर्नुपर्छ भन्ने कुरा सजिलै चाहिँ के भनेदेखि प्रेडिक्ट गर्न सक्नुहुन्छ। सर, बिमितहरूले आफ्नो यो जोखिम बिमा कम्पनीहरूलाई हस्तान्तरण गरिसकेपछि बिमा कम्पनीले सो जोखिमको व्यवस्थापन चाहिँ कसरी गर्छन्?
यो राम्रो प्रश्न हो। जस्तो उनीहरूले त आफ्नो जोखिमको व्यवस्थापन गरी बिमा कम्पनीलाई सुम्पिदिए, हजुर, तर त्यो सबै जोखिम त बिमा कम्पनीमा आयो। आखिर पैसा तिर्नुपर्छ, त्यो जोखिम त बिमा कम्पनीमा सर्यो। बिमा कम्पनीले पनि आफ्नो जोखिमको व्यवस्थापन गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले पुनर्बिमा गर्छौँ। इन्सुरेन्स अफ इन्सुरेन्स, बिमाको बिमा नै पुनर्बिमा हो। पुनर्बिमा गर्दा कसरी गरिन्छ भने कुनै एउटै कम्पनीलाई मात्र दिइँदैन। एउटै कम्पनीलाई दिँदा फेरि उसलाई पनि फेरि अर्को धेरै आर्थिक भार पर्न जान्छ भने हामी यसलाई छरेर दिन्छौँ। त्यसो गर्दा के हुन्छ भने ठुलो क्षति पर्दा पनि कुनै पनि कम्पनीलाई ठुलो आर्थिक भार पर्दैन र हामीलाई त्यो क्षतिको उनीहरूसँग रिकभर गर्न सजिलो हुन्छ। ओके सर, अब अघि नै हामीले जोखिमलाई पहिचान कसरी गर्ने भन्ने कुरामा हजुर एकदम स्पष्ट तरिकाबाट बुझाइदिनु भयो। अब जोखिमको मूल्याङ्कन चाहिँ कसरी गरिन्छ? जोखिमको मूल्याङ्कन गर्दा हामीले दुईटा हामीले त्यसमा क्राइटेरियाहरू हेर्छौँ। एउटा त्यो कतिको घटिरहन्छ, त्यसलाई चाहिँ हामीले फ्रिक्वेन्सी भन्छौँ नि, बारम्बारता कति घट्नु। जुन जोखिमहरू सधैँ धेरै घटिरहेको छ त्यो उच्च जोखिम भयो। कहिलेकाहीँ मात्र आउने चिज के भने कम हो जोखिममा, तर तपाईँले भन्नु भुइँचालो त एकचोटि आउँछ तर त्यो क्षति त बढी ल्याउँछ। हामी अर्को एउटा क्राइटेरिया हेर्छौँ, त्यसको म्याग्निच्युड, त्यसले ल्याउने क्षतिको आकार के हुन्छ। यो दुई जनरली यसको मूल्याङ्कन गर्दा बारम्बारता, यो फ्रिक्वेन्सी र म्याग्निच्युडलाई 1 देखि 5 सम्मको नम्बर दिएर दुवैलाई त्यसलाई मल्टिप्लाई गरेर हामी चाहिँ गर्ने त्यसको त्यसको मूल्याङ्कन गर्ने चाहिँ गरिन्छ। अरू यो चाहिँ ब्रोड केसमा भयो। त्यो बाहेक जब बिमा शुल्कको निर्धारण गर्नको लागि हामीले जोखिमको मूल्याङ्कन गर्दा चाहिँ विगतका वर्षहरूमा भएको कति बिमा शुल्क सङ्कलन भयो, कति चाहिँ हामीले दाबी तिर्यौँ, त्यसबाट हामी बिमा शुल्कको चाहिँ निर्धारण हुन्छ। सर, यो बिमाको लागि प्रमुख जोखिमहरू के पर्छन् र कसरी व्यवस्थापन गरिन्छ ती जोखिमहरू? बिमाको लागि प्रमुख जोखिमहरू भनेको कस्तो हुन्छ, जसले एकदमै ठुलो क्षति ल्याउँछ। जस्तो भनौँ भूकम्प। हजुर, नेपालमा 2072 सालमा आएकै भूकम्पबाट हामीले त्यो चाहिँ हामीले त्यो सबै महसुस गरिसकेका छौँ। त्यस्तो जुनको धेरै ठुलो हुन्छ त्यसको व्यवस्थापन गर्दा के हुन्छ भने इन्सुरेन्स कम्पनीले आफूले धारण गर्न सक्ने क्षमता, आफ्नो रिटेन्सन कम राखेर धेरै जसो रिइन्सुरेन्स गरेको हुन्छ। जस्तो त्यो भयो। अर्को एउटा भन्छ हाम्रो एभिएसन इन्सुरेन्स पनि त्यही छ। एयरक्राफ्ट जब एक्सिडेन्ट हुन्छ प्रायः टोटल लसै हुन्छ। त्यही भएर त्यसमा बिमा कम्पनीको आफ्नो धारणा ज्यादै नै कम हुन्छ। सबै चिजहरू नै त्यसलाई रिइन्सुरेन्स गरिदिएको हुन्छ, धेरै जसो रिस्क। हजुर सर, एउटा यो बिमाको साइकल अलिकति नबुझेको हो अथवा म कन्फ्युज भएको म हजुरलाई सोधिहाल्छु। जस्तो हाम्रो जोखिम बिमा कम्पनीलाई हामीले हस्तान्तरण गरेपछि बिमा कम्पनीले हाम्रो जोखिम व्यवस्थापन गर्छ। बिमा कम्पनीले पनि त पुनर्बिमा कम्पनीलाई आफ्नो जोखिम हस्तान्तरण गरेको हुन्छ। पुनर्बिमा कम्पनीले चाहिँ आफूलाई कसरी व्यवस्थापन गर्छ? यो अलिकति विशेष साइकल हो कि जस्तो? त्यो सेम हो। जस्तो हामीले बिमा कम्पनीले जोखिम लिइसकेपछि पुनर्बिमा गर्यो, पुनर्बिमालाई पनि त्यो रिस्क छ पर्यो भने त्यसको लागि के हुन्छ भने हामीले नै पहिला पुनर्बिमा गर्दाखेरि 7-8वटा कम्पनीलाई दिन्छौँ। त्यो भएपछि पहिले नै त्यहाँ अलिकति जोखिम बाँडिसक्यो। पुनर्बिमाले पनि पुनः फेरि उनीहरूले पुनर्बिमा गर्छ। त्यसलाई रिट्रोसेसन भन्छ। पुनर्बिमाको पनि पुनर्बिमा नै गर्छ। त्यो पनि फेरि बाँडिन्छ। जस्तो अब हाई रिस्क फ्याक्टर हुने, जस्तो तपाईँले एभिएसन इन्सुरेन्सको जस्तो कुरा गरौँ, हामीले पुनर्बिमा गऱ्यो भने अब म तपाईँलाई अलिकति लयर्स सिन्डिकेटको अलिकति बताउँछु। त्यहाँ लयर्समा के हुन्छ, ग्रुप हुन्छ, एउटा लिडर हुन्छ। एउटा लिडरले एउटा पुनर्बिमक, एउटा अगुवा पुनर्बिमकले उसले धेरै पनि लिँदैन, म 10% लिन्छु भनेर लिन्छ। त्यो 10%मा उसको फलो गर्ने 60-70देखि 200सम्म उसको अरू फलोअर हुन्छन्। 1%, 2%, 3% सबैले लिन्छन्। त्यसो गर्दा के हुन्छ भने ठुलो क्षति हुँदा कुनै पनि पुनर्बिमकलाई धेरै पैसा एकैचोटि निकाल्नु परेन, तर उनीहरूलाई प्रिमियम बिमा शुल्क चाहिँ सबैबाट अलिअलि आइरहेको छ, क्षति पनि अलिकति भइरहेको छ। यसलाई भनौँ न, जस्तो एकै ठाउँमा हामीले त्यो लोड पर्छ भनेर लोडलाई बिस्तारै स्पिड गरेको जस्तो एक ठाउँमा धेरै रिस्क आयो, पुनर्बिमा जाँदा अलिक बढी भयो, त्यसपछि अलिक बढ्दै गएर धेरै ठाउँमा पुग्यो के, माने कहीँ पनि त्यो फुट्ने हुँदैन नि, तलको चाहिँ सर्फेस हाम्रो हो त्यो त्यस्तै किसिमले काम गर्छ। धेरैमा स्पिड भएर यसलाई म्यानेज गर्ने हो। हजुर, अब अझै पनि नेपालमा सर धेरै व्यक्तिहरूलाई बिमाको बारेमा कम्प्लिट जानकारी छैन, अझ बिमा नै गर्नेहरूको सङ्ख्या कमै छन् त। सो म जोखिममा पर्दिनँ होला, म त त्यसको रिस्की काम पनि गरेको छैन, म त जेनरली अफिस जाने आउने हो, मैले खासै गर्नु पर्दैन भनेर सोच्ने व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ? त्यसो गर्दाखेरि पनि उहाँको आफ्नो एउटा सवारी साधन हुन्छ, आफ्नो घर हुन्छ र आफ्नो पनि एउटा व्यक्तिगत
चाहिँ दुर्घटना आफ्नो ज्यानको सबैभन्दा इम्पोर्टेन्ट त्यो पनि गर्नु पर्यो, आफ्नो स्वास्थ्यको बिमा पनि गर्नु पर्यो। हजुर। वास्तवमा बिमा भनेको सबैले गर्नुपर्छ कि बिमा भनेको मान्छेको बुझाइ के छ भने मेरो यो मैले खर्च भयो त्यो खर्च होइन, बिमा भनेको त लगानी हो। भोलि त्यसबाट कति आउँछ, जसले आफ्नो घरको बिमा गरिरहेछन् भोलि भुइँचालो आउँदाखेरि केही भयो भने त उसले त आयो होइन, त्यसलाई एउटा लगानी भनेर बुझ्नुपर्छ। जस्तो पश्चिमी देशहरूमा एउटा बिमा एउटा चाहिँ अनिवार्य कुरा छ, हाम्रो देशमा अझ पनि हुन चाहिँ सकेको छैन। तर के भनेदेखि यसको चलन चाहिँ बढ्दै गइरहेको छ। हजुर, यहाँ पनि बिमा गर्ने व्यक्तिहरूको सङ्ख्या झन्झन बढ्दै गइरहेको छ। जब मान्छेले बुझ्दै जान्छ बिमाबाट फाइदा छ, यो मलाई चाहिने रहेछ, अनिवार्य कुरा रहेछ भनेर अब उनीहरूको जति स्तरमा पुग्न त हामीलाई अझै पनि केही समय लाग्ला। तर अहिलेको जुन हामीले हेर्दाखेरि मान्छेप्रति बिमाप्रतिको जनचेतना हेर्दा चाहिँ हामी चाहिँ एकदम उत्साहित छौँ। सायद यसैको परिणाम हो हामीले चाहिँ अब 2072 सालमा भूकम्प आउँदाखेरि नि हाम्रो जम्मा 29वटा हाम्रो शाखा कार्यालय थियो भने आज हाम्रो 100वटा भन्दा बढी पुगिसकेको, सायद त्यसैको परिणाम हो। त्यहाँबाट पनि थाहा हुन्छ कतिको जरुरी छ भनेर। उदित सर, हाम्रो लागि समय छुट्याइदिनु भयो, धेरै प्रश्नको जवाफ दिइदिनु भयो, जानकारी धेरै प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। कार्यक्रम बिमाका कुरा बुझ्ने गरीको आजको अङ्क यही सकिन्छ। अर्को हप्ता बिमाको अर्को कुनै पाटोको बारेमा जानकारी लिएर उपस्थित हुने नै छौँ। कार्यक्रममा हामीसँग जोडिन चाहनुहुन्छ भने बिमाका कुरा बुझ्ने गरी @gmail.com मार्फत जोडिन सक्नुहुन्छ। अर्को हप्ता भेट्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते। It's an AP1 presentation.